ग्रेटर नेपालको अभिन्न अङ्ग सिक्किममा पनि भयो ग्रेटर नेपालको प्रचार सुरु। सिक्किमकै एक वरिष्ठ नेताले ग्रेटर नेपालको प्रचार सुरु गरे। उनले ऐतिहासिक नेपालको बृहत म्याप विश्वलाई देखाएपछि दिल्लीमा मोदीलाई थपियो तनाव। 227 जना चिनिया धर्मगुरु बोकेको एयर चाइनाको विमान भैरहमा ओर्लियो। दर्जनौं देशका बुद्ध भिक्षुहरू पनि नेपाल ओर्लिए। र नेपाल र चीन बीचको सम्बन्धमा बौद्ध धर्म एक चम्किलो धागोको रूपमा रहेको प्रधानमन्त्री ओलीको भनाई। नेपाललाई अन्तर्राष्ट्रिय विवाद समाधानको केन्द्र बनाउनु पर्ने धारणा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। ग्रेटर नेपालको अभिन्न अङ्ग सिक्किमका वरिष्ठ नेता बलवीर तामाङले ग्रेटर नेपालको भूभागको बारेमा चर्चा गरेका छन्। उनले ग्रेटर नेपालको भूभागहरू कहाँ कहाँ हुन् र कसरी नेपालबाट अलग हुन पुग्यो भन्ने बारेमा पनि चर्चा गरेका छन्। साथै उनले यो अलग हुनु दुःखको कुरा भएको र नेपालीहरूको पतनको दिन त्यहीबाट सुरु भएको उनले बताएका छन्। जहाँसम्म सिक्किम र नेपालको ऐतिहासिक सम्बन्ध रहेको छ, यस सम्बन्धमा हामीले जानकारी प्राप्त गरे अनुसार सिक्किमको इतिहास अहिलेको सिक्किमको माटोमा 1642 देखि यता मात्र पढाइन्छ। 1642 नेपालमा आज परेको भूभाग भन्नुहुन्छ भने ताप्लेजुङ, धनकुटा, धरान, मोरङ, विराटनगर, अनि बिहारमा परेको अहिले किशनगञ्ज, तितलिया, जलपेज भन्ने आदि ठाउँहरू, आसामको ग्वालपाडा जिल्लासम्म, र भुटानको कुरा गर्नुहुन्छ भने हार्चु भ्याली र आमचु भ्याली, अनि उत्तरमा कुरा गर्नुहुन्छ भने छुम्बी भ्याली। 1930 मात्रै हो नेपाल अधिराज्यको नामकरण, नेपाल भनेर अधिराज्यको नामकरण गरिएको। अनि त्योभन्दा अगाडि गोर्खा साम्राज्य भनेर थियो। सिक्किम डल्लै गोर्खा साम्राज्यले क्याप्चर गर्न सफल भएको थियो। सिक्किमको राजा भागेर टिबेट पुगे। टिबेट पुगेर टिबेटले चाइनाको मद्दत लियो। अनि चाइनिज आर्मी लागेर चाहिँ गोर्खाली फौजलाई खेदाएर यहाँ टिस्टा खोलासम्म ल्याएर टिस्टा खोलामा सिमाना लगाइयो, जहाँ गोर्खालीहरूले खाँडो पखालेको जिउँदो इतिहास अहिले पनि छ। र त्यो भयो। र पछि यो गोर्खा साम्राज्यको भूभाग हुन गयो टिस्टा खोलादेखि उता। अनि पछि फेरि 1815 मा सुगौली ट्रिटी अफ सुगौली भयो। 1816 मा ट्रिटी अफ सुगौली सेकेन्ड भयो। दुई चरण भएको छ। यो दुई चरण ट्रिटी अफ सुगौलीले गर्दाखेरि चाहिँ नेपालको अझै जति पनि भूभाग रहेको छ त्यो भूभागभन्दा कहाँ ठुलो भूभाग भारतको पक्षमा गयो अथवा इस्ट इन्डिया कम्पनीको पक्षमा गएको थियो। अनि पछि गएर फेरि यो भूभाग यो डल्लै सिक्किमको टिस्टा खोलादेखि उता डल्लै 1814 मा इस्ट इन्डिया कम्पनी र गोर्खा साम्राज्य बीच माझमा युद्ध भएको छ, वार भएको छ। अनि 1 सालसम्म चलेको वारमा 1815 मा ट्रिटी अफ सुगौली साइन भएको छ। ट्रिटी अफ सुगौली त्यसमा एउटा इतिहासकारले गलत भएको लेख्नु भयो जस्तो हामीलाई अनुभूति भएको छ, किनभने एङ्ग्लो नेपाल वार भनेर लेखेको छ। एङ्ग्लो गोर्खा वार लेख्नु चाहिँ उचित हो। अनि ट्रिटी अफ सुगौली 1815 मा जब साइन भयो त्यति बेला ठुलोभन्दा ठुलो भूभाग गोर्खा साम्राज्यले इस्ट इन्डिया कम्पनीलाई सुम्पिएको थियो। त्यति बेला नै यो टिस्टा खोलादेखि सिमाना उता पश्चिमको सिमाना डल्लै भूभाग इस्ट इन्डिया कम्पनीतर्फ पस्यो। त्यति बेला ट्रेड रुटमाले यो व्यापार गर्ने मार्ग चाहिँ सबभन्दा छिटो, सर्टकट, छिटो र छोटो बाटो चाहिँ सिक्किम मार्फत भएर टिबेट हुँदै चाइना जानु चाहिँ सहज सम्झेर सिक्किमपति राजालाई उहाँले खुसी बनाउन लागि लु आजदेखि यो मेची र टिस्टा खोलाको बिचको भूभाग र केही मधेस खण्ड तिमीलाई दिन्छु र तिमीले मलाई यो आजदेखि तिमीलाई दिन्छु, तिमीले मलाई यो व्यापार गर्ने मार्ग मात्रै देऊ टिबेटसम्म भनेर यसरी 1817 मा ट्रिटी अफ तितलिया भनेर साइन भयो। 1950 इन्डो नेपाल ट्रिटी भयो। 1950 को ट्रिटी, त्यो ट्रिटीको धारा 7 अन्तर्गत यो रेसिप्रोकल ट्रिटी हो। अनि फ्री बोर्डर अथवा रेसिप्रोकल हो।
लुम्बिनीमा शनिबार हुने पूजापाठमा भाग लिन 227 चिनिया भिक्षु नेपाल आइपुगेका छन्। एयर चाइनाको चार्टर्ड फ्लाइटबाट उनीहरू शुक्रबार अपराह्न गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा ओर्लिएका हुन्। चीनको क्वाङतुङ प्रान्तीय जातीय तथा धार्मिक मामिला आयोगका उपनिर्देशक चङ स्याओहुईले नेतृत्व गरेको टिम भैरहवा आइपुगेको हो। चिनिया राजदूत चेन सोङले उनीहरूको तस्बिर ट्विटरमा राख्दै स्वागत गरेका छन्। अहिलेसम्मकै सबैभन्दा बढी यात्रु बोकेको उडानमा आएका चिनिया भिक्षुलाई स्वागत राजदूत चेनले भनेका छन्। नेपाल र चीनलाई बौद्ध धर्मले सांस्कृतिक आदान प्रदान मार्फत जोड्नेछ। राजदूतले 227 जना भनी उल्लेख नगरे पनि 220 भन्दा बढी भिक्षु भन्ने शब्द प्रयोग गरेका छन्। राजधानीमा 9औं नानहाई बुद्धिज्म राउन्ड टेबल आयोजना भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको उद्घाटन गरेका थिए। नानहाई बुद्धिज्म राउन्ड टेबलमा भाग लिन चीन, थाइल्यान्ड, लाओस, श्रीलङ्का, कम्बोडिया, भियतनाम, म्यानमार, बङ्गलादेश, मङ्गोलिया सहित 20 देशका धर्मगुरु प्रतिनिधि काठमाडौँ आएका छन्। चिनिया कम्युनिस्ट पार्टीको हाइनान प्रान्तीय युनाइटेड फ्रन्ट ओरको विभागका उपमन्त्री वाङ यु चोङ नेतृत्वको भ्रमण मण्डल पनि सहभागी छ। चिनिया उपमन्त्री वाङ हाइनान प्रान्तीय सरकारको धार्मिक मामिला ब्युरो निर्देशक पनि हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र चीन बीचका सम्बन्धमा बौद्ध धर्म एक चम्किलो धागोको रूपमा रहेको बताएका छन्। 9औं नानहाई बौद्ध सम्मेलनको काठमाडौँ फोरमलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले उक्त धागोले हाम्रा दुई राष्ट्रहरूको आध्यात्मिक र सांस्कृतिक कपडालाई एकसाथ बुन्ने तथा सद्भाव र समझदारीको दिगो बन्धनलाई बढावा दिने बताएका छन्। नेपाल चीन केवल सीमाभन्दा बढी धेरै विषय आदान प्रदान गर्छन्। हामी हाम्रो इतिहासको अविस्मरणीय कालखण्ड, हाम्रा पहाडहरूको भव्य आलिङ्गन, हाम्रा नदीहरूको जीवनदायी प्रवाह र हाम्रा संस्कृतिहरूको गहिरो र समृद्धिको बन्धनमा बाँधिएका छौँ, प्रधानमन्त्री ओलीले भने। नेपाल र चीनबीच इतिहासदेखि नै असल मित्रता रहिआएको छ। यो सम्मेलनले मैत्रीको बन्धनलाई गहिरो बनाउनेछ, आपसी सिकाइलाई प्रसारित गर्नेछ र नेपाल चीन र त्यसभन्दा बाहिरका बौद्ध समुदायबीच शान्ति, करुणा र सहयोगका शाश्वत मूल्यको वकालत गर्नेछ भन्ने मैले विश्वास लिएको छु। एसियाको ज्योति मानिने गौतम बुद्धको पवित्र जन्मस्थान नेपालमा हुनु र उहाँका पाइलाहरूले धन्य बनेको यो भूमिले नेपाल र चीनको बौद्ध सम्पदा बीचको पुलको प्रत्येक काम गरेको प्रधानमन्त्री ओलीको भनाइरहेको थियो। प्रधानमन्त्री ओलीले चिनिया भिक्षुहरू फा जियान र जुआनजाङको नेपालको यात्राबाट नेपाली विद्वान बुद्ध भाद्रको चीन भ्रमणसम्म हाम्रो साझा इतिहास, ज्ञान र सिकाइको आदान प्रदानले भरिएको उल्लेख गरेका छन्। चीनमा नेपाली शैलीका बौद्ध मन्दिरहरूका वास्तुशिल्प चमत्कारहरू र लुम्बिनीमा झोङ हुवा चिनिया बौद्ध मठको भव्यताले यो दिगो सम्बन्धको लागि शाश्वत स्मारकहरूको रूपमा खडा रहेको पनि उनले बताएका छन्। नेपालमा बौद्ध अध्ययनका लागि समर्पित ज्ञानको एक प्रकाश स्तम्भ लुम्बिनी बौद्ध विश्वविद्यालय र चीनको नानहाई बौद्ध एकाडेमी बीचको सहयोगात्मक संलग्नताले साझेदारी र साझा आकाङ्क्षाको भावनालाई उदाहरण दिएको प्रधानमन्त्री ओलीले जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई अन्तर्राष्ट्रिय विवाद समाधानका लागि एक विश्वसनीय र तटस्थ स्थलको रूपमा स्थापित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बिहीबारबाट ललितपुरमा नेपालको अन्तर्राष्ट्रिय वैकल्पिक विवाद समाधान केन्द्रद्वारा आयोजित उद्योग वाणिज्य तथा करार र देवानी सम्बन्धी विवाद समाधान सम्बन्धी सम्मेलनमा बोल्दै प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय विवाद समाधानका लागि आफूहरू प्रतिबद्ध रहेको बताएका हुन्। प्रधानमन्त्रीले नेपालको एडीआर प्रतिबद्धता र अन्तर्राष्ट्रिय कन्भेन्सनहरूमा नेपालको सक्रियता उल्लेख गर्दै भने नेपालले न्युयोर्क कन्भेन्सन र सिङ्गापुर कन्भेन्सनमा हस्ताक्षर गरी एडीआरका मापदण्डमा आफ्नो प्रतिबद्धता प्रकट गरेको छ। उनले नेपाललाई अन्तर्राष्ट्रिय विवाद समाधानको लागि एक तटस्थ र विश्वसनीय स्थलको रूपमा प्रस्तुत गर्ने लक्ष्यमा रहेको उल्लेख गरे। प्रधानमन्त्री ओलीले यो विषयको एडीआर सप्ताहको मुख्य शीर्षक ग्रिन आर्बिट्रेसन हिमालय बचाऊ, भविष्यको पिढीको लागि पृथ्वी बचाऊ अत्यन्तै महत्त्वपूर्ण भएको जनाएका छन्। उनले जलवायु परिवर्तनको कारण पृथ्वी र हिमालमा परिरहेको सङ्कटको बारेमा चिन्ता व्यक्त गरे। नेपाली दूतावास फ्रान्सको टोलीले हिजो बिहीबारदेखि पोर्चुगलमा विद्युतीय राहदानी पासपोर्ट वितरण सुरु गरेको छ।
फ्रान्सका लागि नेपाली राजदूत सुधीर भट्टराईको नेतृत्वमा पोर्चुगल गएको उक्त टोलीले राजधानी लिस्बनबाट ई पासपोर्ट वितरण सुरु गरेको हो। टोलीले लिस्बनमा रहेको ओलाइस घुम्ती शिविर सञ्चालन गरेको छ। गत अगस्तमा लिस्बनमा सञ्चालित घुम्ती सेवा शिविरबाट राहदानी बनाउन आवेदन दिएका आवेदकहरूको तयार भएको राहदानी वितरण गर्न शिविर सञ्चालन गरिएको दूतावासले जनाएको छ। शिविरमा राहदानी लिने नेपालीको भिड लागेको छ। बिहीबार पहिलो दिन 147वटा ई पासपोर्ट वितरण गरिएको टोलीले जनाएको छ। पोर्चुगलमा रहेका नेपालीको सहजताका लागि लिस्बनमै आएर राहदानी वितरण सुरु गरिएको राजदूत भट्टराईले बताएका छन्। 6 दिनसम्म सञ्चालन हुने घुम्ती शिविरबाट 2554वटा ई पासपोर्ट वितरण गरिने तयारी रहेको छ। हामीले परराष्ट्र मन्त्रालयसँगको समन्वयमा राहदानी वितरणका लागि टोली पठाउने तयारी गरिरहेका थियौँ। युरोप भ्रमणमा रहेका परराष्ट्र मन्त्रीले पोर्चुगलमा तत्कालै राहदानी वितरणको व्यवस्था मिलाउन भन्नुभयो। उनले भने, मन्त्रीको निर्देशन बमोजिम हिजोदेखि लिस्बनमा राहदानी वितरण सुरु गरेका छौँ। टोलीले 2 दिन राहदानी वितरणसहित अधिकृत बारसनामा प्रमाणीकरणको सेवा प्रदान गर्ने उनले जानकारी दिए। भारतीय संविधान लागू भएको 75 वर्ष पुरा भएको छ। संसदको हिउँदे अधिवेशनमा आज लोकसभामा यसबारेमा छलफल हुनेछ। मोदी सरकार र विपक्षी काङ्ग्रेस दुवैले संविधानमाथिको छलफलको तयारी पुरा गरेको जनाएका छन्। मोदी सरकारको तर्फबाट रक्षा मन्त्री राजनाथ सिंहले छलफलको प्रारम्भ गर्नेछन्। मोदी सरकारको तर्फबाट रक्षा मन्त्री राजनाथ सिंहले छलफलको प्रारम्भ गर्नेछन्, जबकि काङ्ग्रेस सांसद प्रियङ्का गान्धीले यसको जवाफ दिन संसदमा पहिलो पटक भाषण दिएकी छन्। यो छलफलमा भाजपाका 12 वरिष्ठ नेताहरूले भाग लिन सक्ने बताइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले डिसेम्बर 14 तारिक शनिबार साँझ लोकसभा सदनमा संविधानमाथिको आजको छलफलको जवाफ दिने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। आजको लोकसभा संविधानमाथि भएको छलफललाई विशेष महत्त्वको साथ हेरिएको छ। एक राष्ट्र एक निर्वाचनको मुद्दा फेरि चर्चामा रहेको छ। मोदीको मन्त्री परिषदले एक देश एक चुनावको विधेयक स्वीकृत गरेको छ। यसका लागि पूर्व राष्ट्रपति रामनाथ कोविन्दको नेतृत्वमा उच्चस्तरीय समिति गठन गरिएको थियो। विधेयकमा 32 राजनीतिक दलले समर्थन गरेका छन्। विधेयकमा 32 राजनीतिक दलले समर्थन गरेका छन् भने 15वटाले विरोध गरेका छन्। विपक्षी दलहरूमा काङ्ग्रेस पनि समावेश रहेको छ, जसका नेता राजीव शुक्लाले यो विधेयकमा प्रतिक्रिया दिएका छन्। सो बहसका कारण आजको राज्यसभा बैठक स्थगित गरिएको छ। राष्ट्रिय फोटो पत्रकार समूह एनएफपिजे नेपाल र चीनको गान्तोङ प्रान्तमा रहेको बिन्जा मिडिया ग्रुप बीच सांस्कृतिक तथा व्यावसायिक फोटो पत्रकारितामा मैत्रीपूर्ण सम्बन्ध विस्तार गर्ने समझदारी भएको छ। एनएफपिजेका अध्यक्ष प्रदीप राज बन्त र बिन्जा मिडिया ग्रुपका निर्देशक चा जिङयुआन बीच आज उक्त समझदारी पत्र आदान प्रदान भएको हो। समझदारीले राष्ट्रिय फोटो पत्रकार समूह र बिन्जा मिडिया ग्रुप बीच फोटो, भिडियो र समाचार आदान प्रदान गर्ने र व्यावसायिक क्षमता विकासका लागि सहकार्य गर्ने उल्लेख रहेको छ। समझदारी पत्र आदान प्रदान कार्यक्रममा बिन्जा मिडिया ग्रुपका निर्देशक जिङयुआनले 2 देशका फोटो पत्रकार तथा मिडिया हाउसबीच समझदारी गर्न पाउँदा खुसी लागेको बताएका छन्। उनले यस्ता समझदारीले समाचारका माध्यमबाट सांस्कृतिक तथा पर्यटनलाई टेवा पुर्याउनमा महत्त्वपूर्ण भूमिका खेल्ने र दुवै देशबीच भएको मिडिया सम्बन्धी सम्झौतालाई पनि सहयोग पुग्ने उल्लेख गरेका छन्। एनएफपिजेका अध्यक्ष बन्तले सांस्कृतिक तथा प्राकृतिक दृष्टिले महत्त्वपूर्ण रहेको बिन्जाको मिडिया ग्रुपसँग गरिएको समझदारीले फोटो तथा समाचारको माध्यमबाट 2 संस्थाको मित्रतालाई स्थापित गर्न सहयोग पुग्नुको साथै 2 देशबीचको पर्यटन प्रवर्धनमा टिवा पुग्ने विश्वास व्यक्त गरे। अन्तर्राष्ट्रिय मिडिया हाउससँग सहकार्य गर्न पाएकोमा उनले खुसी व्यक्त गरेका छन्। उक्त कार्यक्रममा बिन्जा फोटोग्राफर एसोसिएसनका अध्यक्ष ली जिनपिङ, उपाध्यक्ष तथा सिनियर फोटोग्राफर सु सोय र एनएफपिजेका अध्यक्ष सुनिल शर्मा लगायत नेपालबाट चीन भ्रमणमा रहेका फोटो पत्रकारहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय फोटो पत्रकार समूहलाई बिन्जा मिडिया ग्रुपका निर्देशक चाओली रेडियो सङ्ग्रहालय र टेलिभिजन प्रसारणको अवलोकन गराएका थिए। बिन्जा मिडिया ग्रुप बिन्जाकै सबैभन्दा ठुलो मिडिया हाउस हो। यसले पत्रिका, रेडियो, टेलिभिजन, वेबसाइट र मोबाइल एप मार्फत समाचार सङ्कलन, वितरण तथा प्रसारण गर्दै आएको छ।
भारतको एक निजी अस्पतालमा आगलागी हुँदा कम्तीमा 6 जनाको मृत्यु भएको प्रहरीले शुक्रबार जनाएको छ। दक्षिणी राज्य तमिलनाडुमा भएको आगलागीमा 2 दर्जनभन्दा बढी घाइते भएका छन्। आगो निभाउने उपकरणहरूको अभाव र सुरक्षा नियमहरूको नियमित व्यवस्थाका कारण भारतमा भवनमा आगलागी हुनु सामान्य हो। तमिलनाडुमा बिहीबार राति आगलागी भएको थियो। यसको कारणबारे अझै अनुसन्धान भइरहेको जनाइएको छ। प्रेस ट्रस्ट अफ इन्डियाका अनुसार दिन्डिगुल सहरको अस्पतालमा लिफ्टभित्र सबै 6 जना पीडित बेहोस अवस्थामा फेला परेका थिए। प्रहरी अधिकृत ए प्रदीपले करिब 30 जना घाइते भएको तर सबैको अवस्था स्थिर रहेको बताएका छन्। टाइम्स अफ इन्डियाका अनुसार आगो भुइँतलाको रिसेप्सन क्षेत्रमा सुरु भयो र द्रुत गतिमा अन्य तलाहरूमा फैलियो। उत्तरी राज्य उत्तर प्रदेशको अस्पतालमा आगलागी हुँदा 10 नवजात शिशुको मृत्यु भएको केही हप्तापछि यो आगलागी भएको हो। यसै वर्षको सुरुमा नयाँ दिल्लीको एउटा बाल अस्पतालमा यस्तै आगलागीमा 6 जना शिशुको मृत्यु भएको थियो। मे महिनामा गुजरात राज्यको एउटा भरिएको मनोरञ्जन पार्क आर्केडमा आगलागी हुँदा केही बालबालिका सहित कम्तीमा 27 जनाको मृत्यु भएको थियो। पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कले बिहीबार फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनसँग युद्धविराम भएको अवस्थामा युक्रेनमा विदेशी सैनिकहरू राख्ने सम्भावनाबारे छलफल गरेको तर वार्साले हाल त्यस्ता कुनै निर्णयको योजना नबनाएको बताएका छन्। म्याक्रोनले आफ्नो पक्षबाट करिब 3 वर्षदेखि जारी रुसको युक्रेन युद्धबाट बाहिर निस्कने बाटो खोज्न आह्वान गरेका छन्। उनले कियेभको सार्वभौमिकता र पछिल्लो सुरक्षा जोखिममा रहेको भन्दै यसले कियेभ र युरोपियन सङ्घ EUको हितलाई ध्यानमा राख्ने बताएका छन्। म्याक्रोनको वार्सा भ्रमण केही दिन अघि उनले पेरिसमा युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्की र अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पसँग भेट गरेपछि भएको हो। ट्रम्पले सङ्कटलाई समाधान गर्नु नै आफ्नो अर्को महिनामा सत्तामा आउँदा शीर्ष प्राथमिकता हुने बताएका छन्। ट्रम्पले कियेभलाई युद्धविरामका लागि दबाब दिन सक्ने डरका बीच वासिङ्टन कियेभलाई बलियो बनाउन खोजिरहेको छ। वासिङ्टनले बिहीबार युक्रेनलाई $50 करोड नयाँ सैन्य सहायता प्याकेज घोषणा गरेको छ। शान्ति सैनिकहरूको अड्कलबारे बोल्दै टस्कले म्याक्रोनसँग यो विषयमा छलफल गरेको बताएका छन्। पोल्यान्डको कारबाहीमा कुनै पनि निर्णय वार्सामा मात्र हुन्छ। अहिलेको लागि हामीले त्यस्तो कुनै कार्ययोजना बनाएका छैनौँ, उनले भने। वार्सामा म्याक्रोनले सार्वजनिक रूपमा विदेशी शान्ति सैनिकहरूको सम्भावनाको उल्लेख गरेनन् तर फेब्रुअरीमा उनले युक्रेनमा पश्चिमी सेनाको विचार प्रस्तुत गरेका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण निकट भविष्यमा नै हुने दाबी गरेका छन्। आफ्नो भारत भ्रमणको क्रममा भारतीय पक्षसँगको कुराकानीमा छिट्टै हुने थाहा पाएको मन्त्री भण्डारीको भनाइरहेको छ। प्रधानमन्त्री ओली चीन भ्रमणमा रहेको समयमा मन्त्री भण्डारी भारत भ्रमणमा रहेका थिए। उक्त क्रममा उनले भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करसँग समेत भेट गरेका थिए। मन्त्री भण्डारीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि छिट्टै नेपाल भ्रमणमा आउने बताएका छन्। दुवै पक्षबाट दुवै देशका प्रधानमन्त्रीको भ्रमणको आदान प्रदानको तयारी भएको उनको खुलासा रहेको छ। पहिले मोदी आउने वा पहिले ओली भारत जाने भन्ने केही दिनभित्रै टुङ्गो लाग्ने बताइएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा यति बेला युरोप भ्रमणमा रहेकी छिन्। उनी उतैबाट भारत ओर्लिने तयारी रहेको छ। उनको भारत भ्रमण पनि प्रधानमन्त्री ओलीको भ्रमणको तयारीको लागि हुन सक्ने अड्कलबाजी भइरहेको बेलामा मन्त्री भण्डारीको यो भनाइ आएको हो। प्रधानमन्त्री ओलीले झापाको एक कार्यक्रममा आफू छिट्टै भारत भ्रमणमा जाने खुलासा गरेका थिए। दक्षिण कोरियाली राष्ट्रपति युन सुक योलले देशद्रोह गरेको आशंकामा अनुसन्धान भइरहेको छ। उक्त कसुरमा मृत्युदण्डको सजाय हुन्छ। देशमा सैन्य शासन लागू गर्ने उनको निर्णय विफल भएपछि संसदमा उनी विरुद्ध गत साता महाअभियोगको प्रस्ताव दर्ता भएको थियो तर आवश्यक मत सङ्ख्या नपुग्दा त्यो अगाडि बढ्न सकेन। विपक्षी दलका सांसदहरूले उनी विरुद्ध फेरि अर्को महाअभियोग अगाडि बढाएका छन्। त्यसमा यही सप्ताहन्तमा मतदान हुँदैछ। उनी विरुद्ध उनकी दल पिपुल्स पावर पार्टीका सांसदहरू पनि खुलेर देखा पर्न थालेका छन्। अर्कोतर्फ हजारौँ मानिसहरूले सडकमा देखाइरहेको आक्रोश हरेक रात बढ्दो क्रममा रहेको छ। यो साताको केही समय उनले छिट्टै राजीनामा दिने सहमति आफ्नो पार्टीसँग जनाएको जस्तो देखिएको थियो।
त्यसको साटो उनको पार्टीले उनलाई महाअभियोगबाट पदच्युत गर्ने प्रयास रोकिदिएको थियो। उनले एउटा सम्बोधन मार्फत सैन्य शासन लागू गर्ने घोषणाका लागि क्षमा याचना पनि गरेका छन्, तर समय बित्दै जाँदा उनले पदत्यागको सङ्केत देखिएको छैन। बरु राष्ट्रपति उनले राजीनामा दिने आफ्नो मनसाय नरहेको खुलाएका छन्। बिहिबार उनले आफ्नो हठ दोहोऱ्याउँदै भने, म अन्तिमसम्म लड्छु। उनले आफ्नो पुरानो निर्णयको प्रतिरक्षा पनि गरे। उनले आफ्नो भाषणमा अपुष्ट षड्यन्त्रका योजनाहरूको चर्चा गरे। उनले यसअघिको निर्वाचनमा उत्तर कोरियाले धाँधली गरेको हुन सक्ने दाबी समेत गरे। हालैको निर्वाचनबाट राष्ट्रपतिको दलले संसदमा बहुमत गुमाएको थियो। उनले संसद र विपक्षी दलहरूमाथि लान्छना लगाउँदै आफूले सैनिक शासन घोषणा गरेर जनता र प्रजातन्त्र जोगाउने प्रयास गरेको दाबी गरे। राष्ट्रपति युन यो साताको अधिकांश समय गुप्तवासमै बसे। राष्ट्रपतिमाथि अनुसन्धान थालेको प्रहरीले प्रमाण सङ्कलनका लागि उनको कार्यालयमा छापा मार्ने प्रयास गरेको थियो। उनको दलले समेत उनलाई आगामी निर्णयहरू गर्न नदिने घोषणा गरेको छ, तर कानुनविदहरूले संविधानमा त्यसो गर्न सकिने व्यवस्था नरहेको औँल्याएका छन्। मानिसहरूले देश कसले चलाइरहेको छ भन्ने प्रश्न गरे। यसका पछाडि अर्को पनि कारण थियो। युनकै सेनाका वरिष्ठ कमान्डरहरूले यदि राष्ट्रपतिले फेरि सैनिक शासन लागू गर्ने प्रयास गरे, आफूहरूले त्यसलाई अस्वीकार गर्ने बताएका थिए। उत्तर कोरियाबाट आक्रमणको धम्की बिहोर्दै आएको देशको सत्तामा अहिले रिक्तताको अवस्था उत्पन्न भएको छ। यो अवस्थाको व्यवस्थापनका लागि कानुनी आधार छैन। हामी निकै खतरनाक अराजकताको अवस्थामा रहेका छौँ, सोगाङ विश्वविद्यालयमा कानुनका प्राध्यापक लिम बी बोङ भन्छन्। यस्तो अन्यलको अवस्था लामो समय राख्न नहुने पक्षमा सत्ता बाहिर रहेका सबै पक्ष एकमत रहेका थिए। तर राष्ट्रपतिको दल पीपीपीलाई महाअभियोगबारे सोच्न केही समय लाग्यो। सुरुमा पीपीपीका सदस्यहरूले राष्ट्रपतिको बचाउ गरे। यसको पछाडि दुई कारण थिए। पहिलो, उनीहरू आफ्नै राजनीतिक साख बचाउन चाहन्थे। अर्को, उनीहरूलाई आफूले नरुचाएका विपक्षी दल डेमोक्रेटिक पार्टीका नेता ली जे-म्याङ राष्ट्रपति बन्ने डर रहेको थियो। तर लामो समयको अनिर्णयपछि बिहिबार पीपीपीका नेता हान दोङ-हुन राष्ट्रपति युनमाथि महाअभियोग लगाउन आफ्ना सांसदहरूलाई अनुरोध गर्न बाहिर आए। राष्ट्रपति तत्कालै आफ्नो पदबाट निलम्बन हुनुपर्छ, उनले भने। टेस्ला र स्पेस एक्सका सिइओ इलन मस्कको सम्पत्ति 400 अर्ब अमेरिकी डलर नागेको छ। यो सँगै मस्कले नयाँ कीर्तिमान बनाएको ब्लुमबर्ग बिलिनियर्स इन्डेक्सले जनाएको छ। इलन मस्कको सम्पत्तिमा यो वृद्धि स्पेस एक्स र त्यसका लगानीकर्ता बीचको सम्झौतापछि भएको ब्लुमबर्गले जनाएको छ। सम्झौता अनुसार करिब 1 अर्ब 25 करोड डलर मूल्य बराबरका सेयर खरिद भएको थियो। यसले कम्पनीको कुल मूल्य लगभग 350 अर्ब डलर पुर्याएको छ। ब्लुमबर्गका अनुसार यो लेनदेनले मस्कको व्यक्तिगत सम्पत्ति करिब 50 अर्ब डलरले वृद्धि भई 440 अर्ब डलरसम्म पुर्याएको छ। इलन मस्कको सम्पत्ति मुख्यतः टेस्ला कम्पनीको सेयर मूल्यमा र स्पेस एक्सको बजार मूल्याङ्कनमा निर्भर रहेको छ। अमेरिकामा गत महिना भएको राष्ट्रपतीय चुनावमा डोनाल्ड ट्रम्प विजयी भएसँगै टेस्ला र स्पेस एक्सको बजार मूल्यमा उल्लेखनीय वृद्धि भएको थियो। चुनावी नतिजापछि टेस्लाको सेयर मूल्य करिब 65% बढेको थियो। मस्क ट्रम्पका प्रमुख राजनीतिक दाता र समर्थक हुन्। झन्डै 270 मिलियन डलर लगानी गरेका थिए। ट्रम्पको विजयपछि मस्कले आफूलाई निरन्तर उनको निकट सहयोगीको रूपमा प्रस्तुत गरेका थिए। यहाँसम्म कि उनले आफ्नो स्पेस एक्स कम्पनीबाट टेक्सासमा गरिएको रकेट प्रक्षेपण हेर्न ट्रम्पलाई निम्तो दिएका थिए। ट्रम्पले मस्कलाई सरकारी खर्च कटौतीको जिम्मेवारी सहित सरकारी दक्षता विभागको जिम्मेवारी दिने घोषणा गरिसकेका छन्। मस्कका व्यवसायहरू अमेरिकी र अन्तर्राष्ट्रिय सरकारसँग विभिन्न तहमा सम्बन्धित रहेका छन्। ट्रम्पसँगको निकटताले मस्कले आफ्ना व्यक्तिगत स्वार्थका लागि लाभ उठाउने प्रक्षेपण गरिएको छ। चीनका विदेश मन्त्री वाङ यीले आफ्ना इजिप्टका समकक्षीसँग सिरियाको अवस्थाबारे गहिरो चासो व्यक्त गरेका छन्। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटी र वाङले बेजिङको दियाओ युताई गेस्ट हाउसमा संयुक्त पत्रकार सम्मेलन गरी रणनीतिक वार्ताका लागि 2 दिने भ्रमण सम्पन्न गरेका हुन्। दुवै पक्ष सिरियाको वर्तमान अवस्थाप्रति चिन्तित रहेका छन्। सिरियाको सार्वभौमिकताको सम्मान गर्न आह्वान गर्दछन्, वाङले भने।
आतंकवादी र अतिवादी शक्तिहरूलाई अराजकताको फाइदा लिनबाट रोक्न चीनले आग्रह गर्दछ। अपदस्थ सिरियाली राष्ट्रपति बशर अल असदले इस्लामवादी हयात तहरिर अल शाम HTS समूह र यसका सहयोगीहरूको नेतृत्वमा आक्रमणपछि देश छाडेर भागेको सञ्चार माध्यम तथा विभिन्न मानवाधिकारवादी समूहले बताएका छन्। असद प्रशासनको पतनले एक युगको अन्त्य गरेको छ, जसमा संदिग्ध विद्रोहीहरूलाई जेलमा राखिएको थियो वा निर्मम यातना दिई हत्या गरिएको थियो। करिब 14 वर्षको युद्धको अन्तरालमा 5 लाखभन्दा बढी मानिसहरूको ज्यान गएको छ र लाखौँ विस्थापित भएका छन्। मध्यपूर्वमा शान्ति र स्थिरता हासिल गर्न हामीले शान्ति र वार्तालाई बढावा दिनुपर्छ भन्नेमा हामी सहमत भयौँ, वाङले भने। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।